त्यसो गाइज, आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु, नयाँ खालको भिडियो। यो चाहिँ मेरो स्टोरी टेलिङमा बेस्ड हो है। र आज म जिटिएमा स्टोरी बनाउन गइरहेको छु। लेट्स सी है, आजको स्टोरी चाहिँ के हो भनेदेखि, आज चाहिँ हामी एउटा नयाँ बाइक सिधै नेपालबाट इम्पोर्ट गरेको छु जिटिएमा, हेरौँ है त। आज म त्यही लिने स्टोरी हो, लेट्स स्टार्ट। आज अब माइकल भर्खरै उठिरहेको छ, दिउँसो पुरै दिउँसो सुतेर बस्छ माइकल चाहिँ, सुत्दो हुँदै हो। फक यु भेरी मच रे, ओ माई गड, त्यो मिररमा यस्तो कसले लेखेर गयो माइकलको मिररमा यस्तो? केही छैन, लेखेर अब हामी जाऊँ होइन, अब बाइक लिन जाने आज। बाइक चाहिँ अब फ्रेङ्कलिन र ड्राइभरलाई बोलाएको छु मैले, बोलाउनु पर्ला सायद बाइक लिन जाने बेलामा अब तिनीहरूलाई। त्यति बेला पहिला एक सिगार हानेर गइदिनु पऱ्यो। अब माइकल त अब फेरि पुरै धनी मान्छे हो नि त, उसले फेरि सिगरेट पिउँदैन, डाइरेक्ट सिगार हो। ओ माई गड, ओ ए च्यार, अरे बरु त्यो फ्रेङ्कलिन र ट्रेभरलाई फोन गर्नु पऱ्यो है। अब माइकललाई अब जानु पऱ्यो नि त, अब गाडी लिनु पऱ्यो, ए गाडी रे बाइक पो हो त। माइकल फेरि धेरै यसो गाडी चढ्छ नि त्योबाट। ल फ्रेङ्कलिनलाई फोन लाग्यो, ल फ्रेङ्कलिनसँग बोल्यो है, एकछिन बोल्यो। अब ट्रेभरलाई फोन गर्नु पऱ्यो, ट्रेभर ट्रेभर ओ ट्रेभर यहाँ रहेछ ट्रेभर। ल मलाई बिजी रे ट्रेभर, ल कोसँग बिजी भइरह, फेरि गर्नु पऱ्यो। ओ ल लाग्यो लाग्यो, ल माइकल र ट्रेभर आउँदैछ अरे, तिनीहरू सायद आइभ्यायो होला बाहिर। केटाहरू ल केटाहरू त अघि आएर, ल ट्रेभर फेरि के हो आमा, गाडी उठाउँदा चढेर पुरा गिटार हान्छ। ल केटा हो, अब हामी चाहिँ जानुपर्छ है, अब तिमीहरू गाडीमा जाने होला नि, तिमीहरू के के लिएर आएछ आज? यिनीहरू फेरि लास्ट धनी छ नि, यिनीहरूलाई मैले पैसा दिइरहेको छ माइकलले बेला बेलामा होइन, यिनीहरू धनी भइरहेको पुरा। अब फ्रेङ्कलिनले ओए के अरे, यो होन्डा सिभिआर 1000R किनेको आम्मा, फ्रेङ्कलिनकै यो चाहिँ है, 1000R रेप्सोल, रेप्सोलको त्यो स्टिकरमा है। हेर्न छ भने यो पहिला, अब मैले पहिल्यै भिडियो बनाइरहेको, अब त्यो हेर्नु होला है। ओए रे भन्दाखेरि त सही आवाज आउँदो रहेछ यो, मलाई ट्राभल फेरि ट्राभल फेरि कति चाँडै चढिहाल्यो कि। ल केटा ल ल गाडीमा बसेको केटा, हो लग्जरी गाडी यो चाहिँ, फेरि ट्राभलकै यो गाडी चाहिँ। ल हामी पुरा माइकलको लागि अब बुलेट लिन गइरहेको छ है, यो गाडी पनि फेरि सही महँगो गाडी होइन, यसलाई लगभग 8-10 लाख पर्छ होला है, ए 8-10 करोड। ए माइकल त फेरि पुरा, ए ट्राभल त फेरि पुरै ड्राइभर पनि होइन त्यसको नाम फ्रेङ्कलिन, फ्रेङ्कलिन पुरै मास्क लगाएर बसिरहेको छ है एउटा। यहाँबाट सर्टकट लिइदिनु पऱ्यो, अब त्यो लामो बाटो को घुमिरहेको छ, ए है सोरुम चाहिँ है, यहाँ बु अगाडि पनि बाइकहरू पनि छ, कुन त्यो बेनाली पनि, एक एक बिएमडब्ल्यू पनि छ, होन्डा सिभिआर पनि छ, सबै छ यहाँ गाडी। यो गाडी कि राउन्ड हान्नु पऱ्यो, अब सही छ हेर, अगाडिको बम्पर पनि सही छ हेर। ल यसलाई चाहिँ अब लक गर्नु पऱ्यो, गाडी फेरि कसैले चोरेर लैन थियो, त्यतातिर फेरि चोरहरू धेरै छ, पार्ट्सहरू राम्रो भित्छ नि त। ऊ त्यो अगाडि कुन हो त्यो बाइक, काममा खतरा छ त। ओ यो त डुकाटी, डुकाटी कुन रहेछ नाम रहेछ, मस्टार्ड यस्तै सम्झ। ऊ त्यो त R6 पनि रहेछ, ओ केटिएम R6 पनि रहेछ त, RC वा, यो पनि सिधै नेपालले इम्पोर्ट गर्छ है, जिटिएमा चाहिँ है नेपालबाट सिधै इम्पोर्ट हुन्छ। हेर्नु है त्यहाँ नेपालको झन्डा पनि छ, ए एकदम राम्रो छ यो बाइक पनि। कुन हो यो सिभिआर, यो पनि सिभिआर हो, ओए सिभिआर, ए रेप्सोल स्टिकरमै यो चाहिँ ओरिजिनल है त्यो। ओए हतार भइसक्यो, छिटो जानु पऱ्यो अब मेरो लागि बाइक निकाल्नु, यो बाइक अब पुरै, मैले अब बाइक पुरै फाइनलाइज गरेर आइसकेँ है, अब बाहिर बाइक आइसकेछ ड्यान ट्याडाड्यान, यो है बाइक चाहिँ हाम्रो, हामीले किन्न आएको बाइक चाहिँ हो यो चाहिँ, रोयल इनफिल्डको बुलेट, क्लासिक क्लासिक बुलेट है।
यो चाहिँ 350 सिसीको है अझै नम्बर प्लेट पनि पुरै अब हाम्रो नेपालको झन्डा हालेर पुरै नेपाली नम्बर प्लेट राखिदिएर पठाउँछ है। यहाँ चाहिँ फेरि सिधै नेपालबाट इम्पोर्ट भएको भएर डाइरेक्ट नेपाल नेपालको मात्रै हुन्छ कि यसमा नम्बर प्लेटहरू, अब त्यो अरू चाहिँ विदेशबाट आएको भएर तिनीहरूमा विदेशी नम्बर प्लेट हुन्छ, हाम्रो चाहिँ सिधै नेपालबाट आएको चाहिँ धेरै छ, सबै नेपाली नम्बर प्लेट हुन्छ। केटाहरू के गरेर यता आम्मा यिनीहरू फेरि जहिले तानिरहेको हुन् कि यो के यो फ्रेङ्कलिन त फेरि पुरै मार्क्समै चोट तानिरहेको त्यो ड्राइभर त जोइनबाट गइरहेको थियो पुरा पखाने टुङ टुङ गर्दै। अगडा इन्डियन तिमीहरू गाडीमा जा है, म चाहिँ अब बुलेटमा आउँछु होइन, माइकल त अब बुलेटमै आउने हो, नयाँ बुलेट किनेको अब बुलेट पट्याङ पट्याङ पड्काउँदै आउनु पऱ्यो नि। ल ठिक छ गेडा, चिडाइदेऊ है तिमीहरू कति छ्या छ्या लाग्ने हजुर गेडा, ऐजा ऐजा ल ट्रेभर गयो ल गयो के अरे फ्रेङ्कलिन खै त फ्रेङ्कलिन ट्रेभर गाडी चलाउनु थाल्यो भाइ फ्रेङ्कलिन कता हो ए आएछ ल फ्रेङ्कलिन आउँदैछ ट्रेभर पठ बस है फ्रेङ्कलिन छिटो जान फ्रेङ्कलिन यार। लगडा हो तिमीहरू चाहिँ आउँदै गर, म चाहिँ अगाडि अगाडि लागेँ नयाँ बुलेट यस्तो टेस्ट राइड हान्नु पऱ्यो अब घर अब यताबाट सजिलो पर्छ बाटो, त्यही पनि भए पनि यताबाट लङ रुट जाने हो नि त, अब नयाँ बाइक ट्रेक चोकमा देखाउँदै पड्काउँदै हिँड्नु पऱ्यो नि। ओइ बिस्पाएर बिस्पाएर ओइ पटक्का पटक्का पटङ पटङ स्पिड चाहिँ कति पुग्दो रहेछ हौ बरु स्पिड एक्चुली एक दिन चाहिँ स्पिड टेस्ट हान्नु पऱ्यो यो बाइकको। उयो पटक्क हान्छ दामी पटक्क हान्छ यो बाइकको आम्मा पुरै मिस भएर इन्जोर दिन्छ आगै निकालिदिन्छ उयो पट्याङ पट्याङ केटाहरू आइदाहरू चाहिँ पछाडि केटाहरू नआएर जाममा माइकलमा पुरा माइकललाई पुरै सुट पेन्टमा खतरा देखे क्या यो बाइकमा केटाहरू आएको आएन ए आइरहेछ ल चल्दिन चल्दिनँ अब केटाहरूलाई अब खास खास घुम्दैछु हो घर भएर टक्क बाइक राख्नु पऱ्यो नयाँ बाइक छ टक्क पूजा गरेर मात्रै अब अर्को दिन निकाल्ने हो अब टक्क भोलिपर्सि अब टिका सिका लगाएर पूजा गरेर अनि बल्ल निकाल्नुपर्छ होम सोम लेख्नु पऱ्यो अब अगाडि हेर्ने बाइकमा टिका सिका लगाउनु पऱ्यो त्यस्तो त होइन केटाहरू फेरि पुरै रफ राइडिङ गर्छ आम्मा ऊ तिमीहरूको जस्तो गाडी त अगाडि पनि रहेछ यार हेल्थको राम्रोसँग पार्किङ गरेर त हाम्रो केटाहरू त पुरा दौडिरहेको ओ यसलाई ठोक्ने भयो ए ठोके होइन धन्न धन्न यतिले बचा यतिले आम्मा मैला जित्ने गरी आउँछ त यार के गरेको ड्राइभर त फेरि अति रफ राइडिङ गर्छ नि चोक आएपछि अब पटक्क हान्ने कुरै भयो अब नहाने भने जानै भएन ल अब घर जानु पऱ्यो केटाहरू आएर रहेछ अब टक्क घरमा अब बाइक राखेर अब धोइधाई गरेर भोलि पूजा गरेर टक्क अनि बल्ल बाहिर निकाल्नु पऱ्यो होइन पुरा राखिरहेको छैन आइरहेको यसो एक राउन्ड हालिदिनु न घरको पनि नयाँ बुलेटमा उही नम्बर प्लेट टल्किएर नि त्यहाँ फेरि ग्याच सही है। ल ट्रेभर चाहिँ घर जाने भयो है, अब फ्रेन्डलिन त्यहीँ साइडमा अब चोखाइरह ट्रेभर चाहिँ अब घर जाने भयो ल ट्रेभर राम्रोसँग जा है फेरि फेरि लास्ट रफ राइडिङ गर्छ बिस्तारै जा है उही भित्र त पुरा आरजी पनि राखेर रहेछ है ट्रेभरको खतरा छ है ट्रेभरको गाडी चाहिँ यो गाडी चाहिँ मलाई लास्ट मन पऱ्यो यो गाडी है ल ट्रेभर गयो है अब चाहिँ फ्रेङ्कलिनलाई फेरि अलि एकछिनमा फेरि घर पुऱ्याउनु पर्ने होला त्यो मलाई फेरि कहाँ छ त्यो फ्रेङ्कलिन त्यसलाई चाहिँ मैले घर पुऱ्याएर आउँछु अब नयाँ नयाँ बाइक या झन् पूजा गरेर हिँडौँला भनेको फेरि डल्ले चुट खाएर जमिन हो फ्रेङ्कलिन छिटाइज नत्र पुरा अहिले घर पुऱ्याउँदैन छिटाइज छिटाइ आउँदै रहेछ ल अब यसलाई चाहिँ लगाएर टक्क घर छोड्नु पऱ्यो अनि त्यहाँपछि चाहिँ अब चाहिँ त्यहीँ हिँड्दिनँ अब त ल्याएर नयाँ बुले टक्क घरमा राखेर भोलि धोएर टक्क टिका सिका लगाएर ऊ खतरा लुक्छ कि तर बाइक बसिन्छ ऊ यो नम्बर प्लेट टल्किएको हेरेर झन्डा नेपालको झन्डा ए आम्मा डेन्डो डेन्डो नेपालको झन्डा अलि भएन कि त्यहाँनिर त्यो रेडमा रेड अलिकति हो मैले फेरि यो लक अनलक पनि हालिभ्याएँ है यो बाइकमा फेरि अब आउँदा आउँदा बाटोमा बिचमा रोकेर पनि हालिदिएँ हो कलर मोडिफाई गर्ने यताउता ह्विल सिल चेन्ज गर्ने अब पछि गर्नु पर्ला साइलेन्सर नि हल्का मन परिरहेको होइन स्टक साइलेन्सर अब फेरि अब यहाँ त पुलिसले फेरि चिट काट्छ
स्टेप साइलेंसरै राखेर हिँड्नु पर्छ त्यो गर्नु उ रङ साइड हो त यार कस्तो रङ साइड आउँछ नि तिमीहरू यार ए हाम्रो त यहाँ त राइट साइडको रङ साइड हो त नि ए राइट साइडको राइट साइड लेफ्ट साइड त रङ साइडै हुन्छ हाम्रो फेरि कोही पटाका डेन्जर हान्छ कि कसैसँग मेरो बाइक चलाउनु भन्दा रोकेर पटाका हान्नु मजा आउँछ कि चोक आयो चोकमा आएर ओए के चलाएको तिमीले अब उता यसो चोकसोक आएपछि चोकचोकमा हल्का पटाका त हान्ने गर्छ कि यिनीहरू पुरै रफ राइडिङ हुन्छ धन्ने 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 अनि बाइकको यसो स्पिड टेस्ट पनि गरिदिनु पऱ्यो कति पुग्दो रहेछ स्पिड है हेर्ने रहेछ त्यो पनि भाइको पटाका चाहिँ मिठो जान्छ कि पटाङ पटाङ ओए भन्दैन भने त्यसै गइदिन्छ कि पटाका चाहिँ दामी छ स्टक च्यालेन्जर भए पनि राम्रो छ ओए स्पिड त कति हो 104 पुगेछ यार अब यहाँ हेर्नु पऱ्यो स्पिड कति पुग्दो रहेछ एक पटक हान्दिनँ ओए ओए कुकर आयो अप्सिन गराइरहेको थियो ओए अप्सिन चल्दै ल मलाई अप्सिन त रेड लाइट हुन्छ विली हानिदिनु पऱ्यो ओए खतरा विली विली माइकलले चाहिँ फेरि खतरा हुन्छ ओए सक टर्न गरेर फेरि गाइन्छ ओए इन्चिले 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 भएको थियो कति पुग्यो है 96, 95, 98, 100 बाटो मोडिङ गऱ्यो पेन्डिङ गऱ्यो यता हुन्छ फेरि चाहिँ स्पिड टेस्ट अब एक दिन चाहिँ राम्रोसँग गर्नु पर्ला एउटा ट्र्याकमा कुनै ट्र्याक अथवा एयरपोर्टमा लगाएर राम्रोसँग स्पिड टेस्ट गरेर बाइकको चाहिँ कति हुँदो रहेछ स्पिड भनेर ल पेन्डिङको घर पनि आयो है अब पेन्डिङ आयो पठाइदिनु पऱ्यो पेन्डिङले चाहिँ सिबिआर र ड्युक पनि लेख कसैलाई फ्रेङ्कलिनको अब त्यो लिएको भिडियो हेर्नु छ भने कमेन्ट डाउन है म त्यो भिडियो पनि अपलोड गर्छु फ्रेङ्कलिनले चाहिँ एकैचोटि दुइटा बाइक लिएर र त्यो गयो तिमीलाई अब म पनि चलिदिनु पऱ्यो ल आजको लागि भिडियो यति नै भन्दै पटाकाले टट्याङ टट्याङ ओ सही हो सही पटाका हानेर अब यो भिडियो इन्ड गर्दैछु है